जन देश को विकास र जनता को कल्याण का लागि जनता को जीवन समृद्ध बनाउन का लागि अवलम्बन करने सिद्धांत को नाम हो। इस अर्थ में हमी समाजवाद को बाटो में अगाडि बढ्न चाहन्छौ र यो बाटो में अगि बढ़ने क्रम में हमी कतिपय बाधा अवरोधहरु पनि देखेका छौ, दक्षिणपंथी विचलनहरु पनि पाइरहेका छौ, व्यक्तिवादी प्रवृत्तिहरु पनि देखिरहेका छौ, अहंकारवादी प्रवृत्ति पनि भोगिरहेका छौ। त यी सबै प्रवृत्तिहरुबाट हामी यो नेपालको राजनीति मुक्त हुन सकोस्, आउने वैशाख 30 गतेको यो चुनावले जनतालाई फैसला गर्ने अधिकार दिइरहेछ। जसले प्रगतिशील भूमिका खेलेको छ त्यसको उच्च मूल्यांकन हुनुपर्दछ, जसले प्रतिगामी भूमिका खेलेको छ त्यसले दण्डित हुनुपर्दछ। प्रतिगामी भूमिका खेल्नेहरू, आन्दोलन को विकास में बाधक होने यदि पुरस्कृत होने पुगे भने हाम्रो यो समाज बाँच्ने लायक हुँदैन। त्यसैले यो राजनीति जनता को प्यारो राजनीति हुन सक्दैन। त्यसैले राजनीतिलाई आकर्षण को विषय बनाउने हो भने राजनीति में असल प्रवृत्ति, असल चरित्र, असल पात्रहरूलाई अगाडि सार्नु पर्दछ। त्यस कार्यमा मीडिया का साथीहरूले साँचोलाई साँचो, गलतलाई गलत, असललाई असल, कमसललाई कमसल भनेर छुट्याउन सक्नुहोस्। आफ्नो क्षणिक फाइदालाई हेरेर होइन, सत्य र तथ्यलाई बङ्ग्याएर होइन, सत्यमा अडिएर, तथ्यमा अडिएर, सत्यमा पुगेर राम्रा कुराको प्रचार प्रसार गर्ने अभियानमा तपाईँहरू जुट्नुहोस्। म सम्पूर्ण नेपाली दाजुभाइ सबैको कल्याण होस् भन्ने कुरा राख्दै हाम्रा युवा विद्यार्थीहरूलाई जो देशको भविष्यको कर्णधार हुनुहुन्छ उहाँहरूलाई एउटा असल नागरिक रूपमा अघि बढ्नका लागि, जिम्मेवार नागरिक रूपमा अघि बढ्नका लागि आफ्नो खुबी क्षमताहरू विकास गरेर अत्यन्तै काबिल, सक्षम, दक्ष, प्रतिभाशाली एउटा उत्तराधिकारीको रूपमा आफूलाई उभ्याउनका लागि मेहनतका साथ अगाडि बढ्नुहोस् भन्ने शुभकामना समेत दिँदै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जसको उज्जवल भविष्य छ, जसको चुनाव चिन्ह कलम हो, वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नु पर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमले अवश्य कमाल गर्नेछ भन्ने आशा गर्दै कलमको प्रचार अभियानमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा हामी पुगौँ, जनताको माझमा पार्टीको प्रचार प्रसार गर्ने काममा, सङ्गठन बनाउने काममा, जनप्रचारण गर्ने काममा लागि परौँ भन्दै म सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई यस अवसरमा आह्वान गर्दै यो पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिनेछ, विगत दुई पटकको चुनावमा देखिएको छ, राष्ट्रिय सभाको पहिलो चुनावमा पनि देखाएका छौँ हामीले, राष्ट्रिय सभाको दोस्रो चुनावमा पनि देखाएका छौँ हामीले, अब स्थानीय तहको चुनावमा हाम्रो सामर्थ्य देखिनेछ र हाम्रो खिसीटिउरी गर्ने तत्त्वहरूको हरिबिजोग त्यही बेलामा थाहा हुनेछ। त्यस्ता घमण्डको पोको भएको रावणको नाश भए जस्तै, यस्तै होलीका दहन भए जस्तै त्यस्ताहरूको नाश दहन होस् भन्ने कुरा राख्दै सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु।